नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजारले एउटा करेक्सन इन्ट्राडेमा सकाएर आज चाहिँ अलिकति पोजिटिभ पो हुने हो कि जस्तो देखाएको छ। आज बजार 4.09 अङ्कले बढेको छ, जुन चाहिँ 0.2%ले हुन आउँछ र हाम्रो बजार चाहिँ अहिले 64.88 मा चाहिँ पुगेको छ। आजको दिनमा 108वटा कम्पनीहरूको मूल्य बढेको छ भने 107वटा कम्पनीको मूल्य भने घटेको छ र 14वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै रहेको छ। हामी यदि टप गेनरको कुरा गर्छौँ भने टिएसएचएलले चाहिँ आज सर्किटको लेभलमा कारोबार गरेको छ। आज यसमा हिजो र आज दुईटै सर्किट लागेको छ भने डोल्टीमा हेर्छौँ भने 9.99%ले आज वृद्धि भएको छ। रुरुमा 9.89% को वृद्धि छ, यो पनि सर्किटकै लेभलमा कारोबार भएको छ। त्यस्तै पिएचसिएल युएसएचएलहरुमा पनि राम्रो वृद्धि भएको छ। टप लुजरको कुरा गर्छौँ भने चाहिँ एलइसीले आज नेगेटिभ सर्किट हानेको छ। केडीबीवाईले 7.78 झन्डै 8% को गिरावट छ। स्किल्समा पनि आज गिरावट छ 6.10 को। त्यस्तै आरएमएफ2 मा आज गिरावट छ। जीआईबीएफ1 मा पनि आज गिरावट छ। टर्नओभरको कुरा गर्छौँ भने आईएलआई, शिवम, नविल, एसएचएल र एनआईसीए मा चाहिँ आज टर्नओभर एकदमै राम्रो देखिएको छ। भोल्युम वाइज हेर्छौँ भने ग्लोबल आइएमईको प्रमोटर सेयर एलएसएल त्यस्तै आईएलआई, शिवम र एसएचएलमा चाहिँ राम्रो भोल्युम देखिएको छ भने ट्रान्जेक्सन वाइज हेर्छौँ भने आईएलआई, गोराई सिमेन्ट, एनआरएम, नविल र एमईएलमा चाहिँ राम्रो ट्रान्जेक्सन भएको छ। अर्थात् किनबेचको आधारमा चाहिँ धेरै कारोबार यी कम्पनीहरुमा भएको छ। आज बजार बढे तापनि आज हिजो बराबरको टर्नओभर भने आएको छैन है। टोटल टर्नओभर, टोटल रकम भने हिजोको तुलनामा कम नै आएको छ। यो चाहिँ अब दिनभरि घट्दै गरेको बजारले अन्तिम आधी घण्टामा चाहिँ बढ्न सुरु गरेको कारणले गर्दाखेरि पनि हुन सक्छ। अब भोलिको दिनमा हामीले बजारले साच्चीकै करेक्सन टुङ्गाकै हो कि होइन भन्ने कुरा चाहिँ हामीले भोलिको क्यान्डललाई एकचोटि निहाल्नुपर्ने हुन्छ। आजको क्यान्डलले चाहिँ एउटा पुष्टिकरण चाहिँ दिँदैन। तर आज एकदमै रोमाञ्चक खालको चाहिँ आज उताप चढाव भएको छ बजारमा है। सुरुवाती चरणमै बजार बढेर 1977.96 पुगेको थियो भने त्यसपछि करेक्सन लगातार आइराख्यो र बजार चाहिँ घटेर 1946 सम्म पनि झरेको थियो। त्यस पछाडि अन्तिम आधी घण्टामा चाहिँ बजारले एकदमै राम्रोसँगले रिकभर गरेर अलिकति ग्रीन नै भएर चाहिँ क्लोजिङ दिन सफल भएको छ। हामी यदि हेर्छौँ सब इन्डेक्सहरु हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 0.15% ले बढेको छ। यो आफैमा एउटा हाई क्याप सेक्टर भएको कारणले गर्दाखेरि पनि यसले एकदमै राम्रो मद्दत पुर्याएको छ भने डेभलपमेन्ट ब्याङ्क 0.44% ले बढेको छ। फाइनान्स आज खासै बढ्न सकेन, तर यसले पनि राम्रै रिकभर गरिरहेको छ अन्तिमको आधी घण्टा जतिमै। 0.02 एउटा जिनो अङ्कको चाहिँ गिरावट छ, तर यसले पनि राम्रै परफर्म गरेको छ। होटल एन्ड टुरिज्म 0.5 को वृद्धि छ। हाइड्रो 0.82% को वृद्धि छ। इन्भेस्टमेन्ट 0.05 को मात्र वृद्धि छ, सानो झिनो वृद्धि भयो। त्यस्तै लाइफ इन्स्योरेन्स 0.52 को, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.12% को वृद्धि छ। त्यस्तै माइक्रो फाइनान्स आज 0.52% ले बढेको छ। म्युचुअल फन्ड 0.38 ले बढेको छ। त्यस्तै नन लाइफ इन्स्योरेन्स 0.31 ले बढेको छ। अदर इन्डेक्स 0.46 र सबैभन्दा धेरै बढ्ने चाहिँ आज ट्रेडिङ सेक्टर रहेका छन्, जसमध्ये एउटा कम्पनीले कमाएको छ र अर्को कम्पनीले भने आज गुमाएको छ। यदि हामी टेक्निकल चार्ट तर्फ हेर्छौँ भने आज बजारमा एउटा डोजी इन्डिसिजन क्यान्डल फर्म भएको छ है। यसले चाहिँ बटममा यस्तो खालको क्यान्डलले चाहिँ हामीलाई युजुअली चाहिँ रिभर्सलको संकेत गर्छ, तर अब यसलाई भ्यालिड गर्नको लागि हामीले भोलिको दिनमा चाहिँ एउटा क्यान्डल कुर्नुपर्ने हुन्छ है। मैले 1900 सम्म जान्छ भन्ने अनुमान गरेको थिएँ, तर ठिकै छ, यो पोइन्टबाट पनि फर्किन्छ भने चाहिँ करेक्सन अब टुङ्ग्यो, किनभने अलरेडी बजार एउटा सपोर्टको लेभलमा छ भनेर मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। तर कन्फर्म भइसकेको छैन, अझै पनि 1900 सम्म जाने चान्सेस छ
है। त्यस कारणले गर्दाखेरि चाहिँ अब भोलिको दिनमा चाहिँ हामीले कुर्नुपर्ने देखिन्छ। यदि भोलि फेरि यतातिर कन्सोलिडेट भएर बस्यो, साइडवेज बस्यो भने हामीले पर्सिको क्यान्डललाई कुर्नुपर्ने हुन्छ। र त्यसै गरी एउटा कि त यसको हाई ब्रेक नभएसम्म हामीले रियल बुल आयो भन्न मिल्दैन। त्यसै गरी यो सपोर्ट जोनलाई यसले ब्रेकडाउन नदिएसम्म पनि हामीले बजार 19 सेसन नै जान्छ भन्ने कुराको चाहिँ हामी कन्फर्मेसन चाहिँ पाउन सक्दैनौँ। त्यस कारणले भोलि पर्सिको क्यान्डल हामीले निहाल्नै पर्ने देखिन्छ। त्यस्तै अब हामी इन्डिकेटर लगाएर हेरौँ। एमएससिडी पहिलो नम्बरमा मैले एमएससिडी लगाउन चाहेँ। एमएससिडी अनुसार हेर्छौँ भने आज पनि हिस्टोग्राम नेगेटिभ एरियामा बढेको छ। यसले चाहिँ केही दिनसम्म चाहिँ साइडवेज अथवा बजार चाहिँ झर्ने देखिन्छ भने हामी यदि अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने चाहिँ आरएसआई चाहिँ अहिले 35.36 मा पुगेको छ। अब छिट्टै बजार यदि फर्किने हो भने चाहिँ अब आरएसआईले पनि त्यही हिसाबको वृद्धि चाहिँ टेवा टेक्दै सानो करेक्सनमा तल झुक्दै माथि जानुपर्ने देखिन्छ। नत्र भन्ने चाहिँ करेक्सन अझै दिनसम्म कन्टिन्यू हुने देखिन्छ। आरएसआई अनुसारले चाहिँ बजारमा भोलेटिलिटी एकदमै कम छ र बजार अहिले डाउन ट्रेडमा छ भन्ने कुराको चाहिँ सङ्केत गरेको छ। त्यस्तै हामीले बोलिङ्गर ब्यान्ड लगाएर हिँड्छौँ। बोलिङ्गर ब्यान्ड लगाएर हिँड्छौँ भने आजको क्यान्डल ग्रिन भए तापनि बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ आज पनि छोएको छ। यसले चाहिँ आगामी दिनमा चाहिँ अझै घचेट्दै तल जाने सम्भावना राख्छ। तर भोलिको दिनमा यसलाई नछोइकन माथि बढ्न थाल्यो भने चाहिँ यो करेक्सन टुङ्ग्यो अथवा सकिन लाग्यो भनेर बुझ्दा पनि गलत चाहिँ हुँदैन। तर अहिलेको लागि चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार नेगेटिभ देखिएको छ। एमएससिडी अनुसार पनि नेगेटिभ देखिएको छ र आरएसआई अनुसार पनि नेगेटिभ नै देखिएको छ। हुन त इन्डिकेटरहरू अलिकति ल्यागिङ हुन्छ है, अलिकति ढिलो इन्डिकेट गर्छ भने हामीले क्यान्डल वाइज छिटो गरे तापनि यो चाहिँ 100% कन्फर्म चाहिँ हुन सक्दैन। त्यस कारणले हामीले यो एङ्गल र प्लस अरू इन्डिकेटरहरूको सहायताले पनि हामीले बजारलाई चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सरसुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। भोलिको दिनमा फेरि नेप्सेको डेली अपडेटमा भेट्नेछौँ। आजको लागि यति नै। धन्यवाद।